हजुर नमस्ते, अहिले हामी लाइफ ओके टेलिभिजनबाट प्रसारित जीवन यात्रा कार्यक्रममा छौँ र जीवन यात्रामा यस कार्यक्रममा आफ्नो जीवनको अविस्मरणीय क्षणहरू र जीवनका बारेमा कथा व्यथाहरू सम्पूर्ण वृत्तान्त बताउनको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ शिक्षाविद एवं राजनीतिज्ञ श्री विजय बानियाज्यू। उहाँलाई म हार्दिक स्वागत गर्दछु। नमस्कार, धन्यवाद। हजुर सर, हामी बाल्यकालबाट सुरु गरौँ सरको। आज हामी यहाँको जीवन कहानी, जीवन यात्रा सम्पूर्ण वृत्तान्त सुन्नेछौँ र सुनाउनेछौँ र हजुरको जीवन यात्राबाट यहाँ दर्शकवृन्दहरूले केही न केही प्रेरणा पनि लिनुहुनेछ भन्ने लागेर हामीले यो कार्यक्रम बनाइरहेका छौँ। हामी जाउँ बाल्यकालको अवस्थामा। हजुरको बाल्यकाल कस्तो रह्यो, कहाँ जन्म भयो, यथार्थ बताइदिनुहोस्। मेरो जन्म अब पुरानो तत्कालीन बेलाको अब इमाडलको वडा नम्बर 5 भगवान् स्थानमा भयो। 2014 सालमा मेरो अब माता पिताश्री चाहिँ नि अब स्वर्गीय भइसक्नु भएको छ, होम कुमारी बानिया र इन्द्रबहादुर बानिया हो। हामी जब एक दर्जन छोराछोरी, हजुर एक दर्जन छोराछोरी मध्ये 11 रोल नम्बर चाहिँ नि मेरो हो, 11 रोल नम्बर मेरो हो। र मभन्दा माथि 7 9 दाजुभाइ मध्ये 2 दाजुभाइ सानोमा बित्नुभयो, बित्नुभयो र 3 दिदी मध्ये 1 दिदी पहिले नै बित्नुभयो। त्यस कारण गर्दा हामी 11 जम्मा मध्ये म रोल नम्बर 11 हो र 7 दाजुभाइ हामी परिस्थितिमा 3 दिदी पहिले सँगै छौँ। 2 ठुलै परिवार हुनुहुँदो रहेछ तत्कालीन समयमा। र यहाँको बाल्यकालको शिक्षा, स्कुलको पढाइ कुन स्कुलमा कसरी सुरु भयो? बाल्यकालमा धेरै दाजुभाइ र धेरै भएको हुनाले, म कान्छो पनि भएको हुनाले प्रायः सबैले माया गर्ने र अनि सबैले माया गर्दाखेरि मलाई पढ्ने चाहिँ मन लाग्थेन। अनि मलाई नपढेपछि सबै मान्छेले पढ भन्थे र मलाई चाहिँ के गर्छ त्यही अब स्कुल जाएन भने केटाकेटीमै पनि बारीमा तुसारो भएको पढ्थ्यो। त्यो बेला 19 साल 18 सालतिर मलाई लाग्छ, त्यही 4-5 वर्ष स्कुल जाँदाखेरि तुसारो हुन्थ्यो। तुसारो आएर बिहानै बारी खन्न लगाउँथ्यो, स्कुल गएन गएन भने त्यसपछि आएर बारी खन्न, तिसा जुत्ता नलागेन बारी खन्न जानुभन्दा त। अनि त्यो सोच भएपछि के भने एउटा स्कुल जाने एउटा वातावरण बन्यो र स्कुल जाने वातावरणमा पनि अनि मलाई स्कुल त म गएँ र स्कुल पढ्दाखेरि कस्तो थियो भने मैले सबभन्दा पहिला पढेको स्कुलहरू सामान्य त मैले भन्दाखेरि मेरो घरै सबै मान्छेहरूको घरै आफ्नो पहिलो चाहिँ पाठशाला हो। आमा नै पहिलो शिक्षिका, आमा बुवा नै पहिलो शिक्षिका हो, उसको परिवारै पहिलो शिक्षिका हो र त्यहाँ उसले धेरै कुराहरू, संस्कारहरू, धेरै कुरा सिक्छ। त्यो कुरा मैले घरमा पढ्न जानुपर्छ भनेर सिकेको कारण पनि घरमा मलाई मेरो घर नजिकै एकजना पढाए मान्छे हुनुहुन्थ्यो, एकजना नपढाए मान्छे हुनुहुन्थ्यो। अनि नपढेको बुढो मान्छे पनि जहिले पनि खेतीको बारीको काम गरिरहने, परिश्रम गरिरहने, जहिले पनि शारीरिक परिश्रम गरिरहने, पढाए मान्छे जाने साइकल चढेर हिँड्ने त्यो बेला पनि तर कोट सोट लाएर हिँडेर देखाएपछि पढेन भने यस्तो हुन्छ भविष्य, पढ्यो भने यस्तो हुन्छ भन्ने जुन उहाँहरूले एउटा त्यो नजिकैको घर नजिकैको 2 उदाहरण देखाएपछि अनि मलाई झन् अनि स्कुल जानु मन लाग्यो। स्कुल गइसकेपछि गम्भीर समुद्र सेतुमा मैले प्राइमरी लेभलको स्कुलहरू त्यहाँ पढेँ, प्राइमरी लेभलको केही कुराहरू त्यहाँ पढेँ र सुरुमा हामीलाई पढाउँदाखेरि हामीलाई उम्लो समातेर त्यो क ख गर्न लेख्न सिकाउने हो, त्यो साँढे बस्ती त्यो पार्टीमा र गम्भीर समुद्र त्यो थिएन, क ख ग ग भनेर लेख्ने माटोमा लेख्नु पढाउने अनि त्यो मेट्न लगाउने फेरि क लेख्न लगाउने उम्लो समातेर लेख्न सिकाएको हामीलाई त्यो बालुवा भनौँ न, अहिले चाहिँ अब त्यो त्यहाँ चाहिँ बालुवा भन्दा नि पाङ्गो माटो थियो, पाङ्गो माटोमा हामीलाई क ख लेख्न सिकाउने गुरुहरू हुनुहुन्थ्यो। साँढे बस्ने पार्टी थियो, त्यो पार्टी सफा गर्थे कम्युनिटीहरूले अनि त्यहाँको सबै सरहरूले पनि सफा गर्थे, विद्यार्थी सबैले सफा गर्थे अनि लेखाउँथे अनि बिहान पढाउनु चलाउँथ्यो, त्यसपछि फेरि दिउँसो लान्थे। मेरो पहिलो पढाइ त्यो हो अनि दोस्रो पढाइ म केही समय महेन्द्र आदर्श स्कुल इमाडलको पनि पढेँ, 1 त्यहाँ पढेँ। त्यसपछि पाटना स्कुल फेरि 4-5 गएर भर्ना भएँ र त्यसपछि आएर मैले त्यो बेला तत्कालीन बेलाको एसएलसी चाहिँ 30 पाटना स्कुलको माभिबाट पास गरेँ। पढाइको सन्दर्भमा माभिसँग पुगुन्जेलसम्म हजुरले 3 स्कुल परिवर्तन गर्नुभयो होइन सर? हजुर। त्यो क्रममा सबैभन्दा राम्रो त्यतिखेरको व्यवस्थित तत्कालीन समयमा पढाइ शिक्षकहरू सबै एकदम व्यवस्थित भएको कुन स्कुल थियो सर? त्यो 3 स्कुलमा चाहिँ पाटना स्कुलले सबभन्दा राम्रो स्कुल सबभन्दा त्यो बेला पाटना स्कुल भनेको देशकै पनि 2 स्कुल हो, दरबार हाई स्कुल पछाडिको 2 स्कुल हो। त्यो 1981 नै स्थापना भयो जस्तो लाग्छ मलाई लेख्नुसम्म 1981 भनेपछि त्यो स्कुलमा व्यवस्थित चौरहरू थियो, व्यवस्थित कक्षा कोठाहरू थियो, व्यवस्थित शिक्षकहरू हुनुहुन्थ्यो र
र तत्कालीन बेलाको शिक्षक एकदम मेहनती र थियो सकभर हामी पाटन स्कुलमा पढ्दाखेरि पनि इन्ट्रान्स जहाँ दिनु पर्थ्यो इन्ट्रान्स जहाँ दिएर पास भएपछि मात्रै त्यहाँ पढ्न पाइन्थ्यो त्यस्तो पनि इन्ट्रान्स इक्जाम दिनु पर्थ्यो इन्ट्रान्स इक्जाम दिएर पास भएको मात्रै मान्छे पाटन स्कुलमा पढ्थ्यो त्यो पनि चारदेखि तत्कालीन समयमा व्यवस्थित अलि सबैभन्दा उच्च क्वालिटीको स्कुल ललितपुरभरिको अब प्रायः कम्पेयर तुलनात्मक रूपमा राम्रै विद्यालय र एसएलसी पास गरिसकेपछि कलेजको सन्दर्भमा कुन कलेज जानुभयो सर कुन विषय पढ्नुभयो अनि मलाई सुरुदेखि नै अब सिभिल इन्जिनियर भन्ने मेरो एकदमै टार्गेट हो इन्जिनियरिङ सब्जेक्टको र सिभिल इन्जिनियर पढ्छु भनेर मैले पाटन क्याम्पसकै पाटन भगासँग नै त्यहाँ आइएसी पढेँ र आइएसी पढिसकेपछि त्यो आइएसी पास गरेँ आइएसी पास गरेपछि सिभिल इन्जिनियरको एकचोटि हामीलाई रुड्की युनिभर्सिटीको चल्थ्यो हाम्रो पालामा त्यहाँको साथी जान्थेँ म चाहिँ त्यहाँ पास होइन त्यसपछि आएर मैले फेरि त्रिचन्द क्याम्पसमा बिएससी डिप्लोमा त्रिचन्द क्याम्पसमा पढेँ अनि त्यसपछि आएर अनि टियुमा मैले लगातारै फेरि पनि म्याथमा डिग्री पढ्दै गएँ र मैले कमसेकम 38 सालसम्म लगातार मैले पढ्ने कामहरू गरेँ र पढाउने काम दुवै सँगसँगै गरेँ मैले हजुर सर हजुरको कलेज लाइफ जुन थियो त्यतिखेरको समयमा भएको कुनै एउटा आफ्नो अविस्मरणीय क्षणहरू इन्सिडेन्ट स्टोरीहरू केही छ भने सुनाइदिनुहोस् न कलेजमा पाटन क्याम्पस हामीले पढ्यौँ पाटन ढोका पाटन क्याम्पस पढ्यौँ र पाटन ढोका बस्दाखेरिसम्म हामी एकदमै बढी अनुशासित र अध्ययनशील थियौँ पढ्नुपर्छ इन्जिनियर पढ्नुपर्छ भन्ने एउटा टार्गेट भिजन क्लियर थियो त्यो अनुसार हामी अत्यन्तै मिहिनेत गरेर बढी गरेर मिहिनेत गरेर पढ्दैथ्यौँ त्यसपछि आएर घटनालाई त्यो बेला सेमेस्टर प्रणाली थियो त्यो बेला तत्काल 32-31 सालमा सेमेस्टर प्रणाली लागू भएको थियो स्कुलमै जाँच गर्ने कलेजमै जाँच गर्ने कलेजमै जाँच लिने त्यो किसिमको सेमेस्टर प्रणालीहरू थियो र सेमेस्टर प्रणालीमा सरहरू नै गार्ड बस्नुहुन्थ्यो अरू गार्ड बस्नुहुन्थ्यो जसले पढाउँथ्यो उनी सरहरू पनि गार्ड बस्नुहुन्थ्यो र मलाई चाहिँ केमिस्ट्री सब्जेक्ट साह्रै गाह्रो लाग्थ्यो कन्ट्री गर्नुपर्ने मेरो र केमिस्ट्रीमा चाहिँ नि मलाई सरले कोठा फिक्स भएको हुनाले मैले त्यो टेबलमा लेखिराखेको थिएँ केही क्वेसनहरू आन्सरहरू त्यो चाहिँ थाहा पाएर सरले गाली गरेर निकालिदिएको अनुभव चाहिँ नि मलाई अहिलेसम्म पनि सम्झिन्छ त्यो चाहिँ एउटा एक खालको चेतना जस्तो पनि भयो होइन सर गल्तीबाट सिक्ने र यो पुरै जिन्दगी नै हाम्रो सिकाइमा बित्छ भन्छौँ त्यसपछि पढाउने क्रममा चाहिँ सँगसँगै आफ्नो पढाइ सँगसँगै पढाउने क्रममा कुन कुन स्कुल अथवा कलेजहरूमा पढाउनु भयो सर सुरुमा अब मेरो घर र मैले आइएससी पढिसकेपछि त्यो बेला तत्कालीन आन्दोलन स्कुलहरू बन्द हो मैले 32 साल भएपछि 33 सालतिर हाम्रो आइएससी घरको सिद्धियो सिद्धिस सेमेस्टर प्रणाली सिद्धै जाँच रोक्दै आन्दोलन थियो राख्दै रोक्दै भयो भइसकेपछि मेरो घर नजिकै तत्कालीन बेलाको प्रधान गाविसको प्रधान पञ्च भनेको रामचन्द्र केसी हो उहाँ हुनुहुन्थ्यो उहाँले हाम्रै गाउँको त्यो महेन्द्र आदर्श स्कुल त्यो बेला तत्कालीन बेला निमाई मात्रै थियो अनि त्यसलाई हाई स्कुल गर्नु पऱ्यो लाएर पढाउनु पऱ्यो भनेर उहाँले होइन ल पढाउनु पढाइदिनु पऱ्यो भनेर त्यो बेला अब गाउँघरको मान्छे पढाइदिनु पऱ्यो आइएससी भनेपछि त्यसै पनि प्रधान पञ्चले भनेपछि ल ठिक छ भनेर मैले पढाइ सुरु चाहिँ नि उहाँको माध्यमबाट सुरु गरेँ सबभन्दा पहिला त्यो हाई स्कुल बनाउँदाखेरि मलाई लाग्छ मैले 8-9 महिना कति महिना त त्यो भोलिन्टरी नै पढाएँ पैसा नलिकन नै पढाएँ तलब नलिकन नै पढाइयो र पछि चाहिँ नियुक्ति भयो त्यो 34 सालतिर र त्यो नियुक्ति हुँदाखेरि 34 सालमा नियुक्ति हुँदाखेरि तलब मलाई लाग्छ प्राविको 225 थियो प्रावि शिक्षकको 225 तलब थियो त्यो तलबमा मैले त्यहाँ केही समय काम गरेँ काम गरिसकेपछि स्कुलसित अथवा स्कुलको हेडमास्टरसित फेरि हाई स्कुल बनाउने नबनाउनेमा फेरि केही कुराहरू अगाडि कुराकानी रह्यो म्यानेजमेन्ट टिमसित भन्दा पनि अनि रहिसकेपछि मैले फेरि त्यो छोडेर निमामी शिक्षक बन्नु म ललितपुरको त्यो बेला तत्कालीन बेला भटिराणा पुगेँ भटिराणाको महाङ्काल स्कुलमा त्यहाँ केही दिन पढाएँ अनि त्यसपछि म फेरि यहीँ फर्केर अनि बालकोटको मलाई लाग्छ महेन्द्र शान्तिमा फेरि जाँच दिएर पास गरेर त्यहाँ पनि आयो होइन त्यहाँ जाँच दिएर पास गरेर महेन्द्र मलाई चाहिँ शिक्षामा त्यही लाग्छ म चाहिँ नि भक्तपुरमा गएँ भक्तपुरमा शिक्षक बन्न पऱ्यो भने ललितपुरमा त म शिक्षक खान्न भने अनि भक्तपुरमा शिक्षक बन्न गएको ल जाँच लिएँ भनेर त्यहाँको चाहिँ नि जिल्ला शिक्षा अधिकारी तत्कालमा जाँच दिएँ जाँच दिँदाखेरि जे क्वेसन सोधेको थिएँ मैले दुइटा क्वेसन मिलाएँ त्यो मिलाएपछि तपाईँ कहाँ जानुहुन्छ भन्नुहोस् यहाँ खाली छ भनेपछि मैले चोइस मेरो घरको नजिक बालकोटसित जोडिएको महेन्द्र शान्ति स्कुल पढाएँ त्यो पनि ठ्याक्कै हाई स्कुल बनाउनु बेला थियो त्यहाँ पनि गएपछि त्यो पनि अपग्रेड गरेँ 9-10 अनि हाई स्कुल र 700 जाने त्यसलाई निम्न माध्यमिक भनिन्थ्यो त्यो म गएपछि साइन्स टिचर फलफिल गरेर त्यो पनि
हाई स्कुलको रूपमा गयो हिमाडुलको महिला आदर्श पनि हाई स्कुलको रूपमा प्रयत्न गरियो त्यहाँ बसेर पढाइपछि सम्बन्ध लियो दुईवटा स्कुलले चाहिँ माभिको सम्बन्धन प्राप्त गर्नुभएछ त्यसपछि त्यही सिलसिलामा जवानीको अवस्था पनि हुनुहुन्थ्यो र त्यो सिलसिलामा विवाहको कुरा कहाँबाट कसरी र विवाह कहिले भयो सर विवाहको सन्दर्भमा केही कुराहरू राखिदिनुहोस् अनि तिम्रो शिक्षक पेसामा नै अलिकति थोरै जोडौँ मैले शिक्षकमा के रह्यो भने फेरि मैले बिएससी 34 सालमा जोइन गरेँ त्रिचन्द्र क्याम्पस 34 सालमा जोइन गरिसकेपछि 35 साल भयो अनि त्यो बेला 2 वर्षीय सिस्टम अहिले जस्तो 4 वर्ष 2 वर्ष सिस्टम सेमिस्टर थियो त्यसपछि एकदमै त्यो आन्दोलनको प्राग थियो हामी लास्ट इयरमा पढ्दै थियौँ पढ्दा पढ्दै त्यो 36 सालको विद्यार्थी जुन बेला आन्दोलन भयो आन्दोलनको सुरुवात पनि हामी क्लासै हुँदाखेरि त्रिचन्द्र क्याम्पसबाटै सुरु भयो त्रिचन्द्र क्याम्पसमा त्यो पाकिस्तानमा भुट्टोलाई फाँसी दिइसकेपछि अनि त्रिचन्द्र क्याम्पसको विद्यार्थीहरू सबै उठेर जाउँ पाकिस्तानी राजदूतावासमा गएर चाहिँ नि विरोध पत्र गर्नुपर्छ भनेर हामी यता गयौँ र असलको विद्यार्थीहरू उता रहेको थिए विद्यार्थी सबैजना जोड दिएर अनि जाने भन्ने ठाउँमा तिनै त्यो दुग्ध विकासमा ढुङ्गा नान त्यसपछि त्यही दिनबाट मलाई लाग्छ 36 सालको जुन आन्दोलन छ रेडमेन्टनको त्यहीँबाट सुरुवात भएको थियो विद्यार्थीहरूले त्यो आन्दोलनबाट अनि भुट्टोलाई फाँसिँदाखेरि आन्दोलन सुरु भएको थियो त्यो राजनीति सन्दर्भ त्यस्तो थियो त्यो राजनीति सन्दर्भ थियो त्यसपछि आन्दोलन भएपछि मैले फेरि म शिक्षक भने यो सन्दर्भ मैले किन भने आन्दोलन सधैँ चल्ने कुरा भएन अनि मैले पछि के थाहा पाएँ भने धापाखेलको कृष्ण माविमा त्यहाँ पनि निमावी थियो जसलाई हाई स्कुल गर्नु पऱ्यो मावि गर्नु पऱ्यो साइन्स पढाए मान्छे चाहियो वान्टेड भनेर मैले सुनेपछि त्यहाँ पनि मैले एप्लिकेसन गरेँ अनि त्यहाँ पनि जाँचै भयो लेखित जाँचै भयो त्यहाँबाट सब सबै पास गरेँ त्यो अस्थायी जिनालाई पनि पास गरेँ त्यहाँ पनि धापाखेलमा पनि म निमावी टिचर बनेर पढाएँ होइन निमावी टिचर बनेर पढाउँदा एउटा वातावरण भयो पढाउँदा पढाउँदै त्यसपछि आएर मलाई त्यतिकै थियो मैले त्यो निमावी टिचरबाट केही समय मैले 35 सालतिर केही समय मैले त्यहाँ पढाएँ जस्तो लाग्छ के अरे 36 सालतिर त्यहाँ पढाएँ पढाइसकेपछि अनि शिक्षकहरूकोमा पनि फेरि के भने फेरि थाई शिक्षक माग्ने कुरा अस्थायी शिक्षक माग्नेकै कुराकानी भयो र मैले त्यसपछि थाई शिक्षकको एप्लिकेसन त्यो बिएड एमएड त्यो बेला एड चाहिन्थेन खालि डिग्री मात्रै भेट पुग्थ्यो मैले त्यो बेला बिएससी सिद्धिसकेको थियो र मैले त्यो जाँच दिएँ र त्यो जाँच सिद्धि मैले प्यारली अर्को लोकसेवा जाँच पनि दिएको थिएँ लोकसेवा जाँच चाहिँ मैले सेक्सनल सिट पनि दिएको थिएँ सुब्बाको जाँच पनि दिएको थिएँ दुवै जाँच दिँदाखेरि मेरो अब सेक्सन अफिसर चाहिँ निस्केन त्यो बेला डाइरेक्ट जाँच दिनु पाइन्थ्यो अहिले जस्तो प्रि जाँच दिनु पर्ने थिएन सुब्बामा चाहिँ मेरो नाम निस्केको थियो अनि मलाई सुब्बा जारी खाने कि शिक्षण पेसामा आउने शिक्षण पेसा पढाइरहने भनेर बडा धोधार भएको थियो घरमा सबै मान्छेले ल सुब्बा जारी खान जानुपर्छ त्यो 39 सालतिर हो होइन 39-38 सुब्बा जारी खायो भने त माथि पुग्न सकिन्छ भनेर धेरै मान्छेले प्रेसर गरेँ म टेबल नियुक्ति लिएर टेबलमा बसेर त्यो टेबल देखेर पढाउने बानी ल्याइसकेको हुनाले मलाई त्यहाँ पढ्न नसकेर मैले त्यो छोडेर नियुक्ति पत्र लिएर छोडेर शिक्षण पेसा नै सम्बन्ध उपयुक्त हो राम्रो हो भनेर मैले धापाखेलमा कन्टिन्युसली माध्यमिक नियुक्ति पनि मैले धापाखेलमै पाएँ तत्कालीन बेलामा माध्यमिक नियुक्ति लिइसकेपछि त्यो स्कुल हाई स्कुल पनि भयो र पछि कुरा मिल्ने मेरो जहाँ पनि बढी के मिल्ने अलिकति माथिले गरेको कुरालाई अन्याय हो भनेर बोल्न थालेपछि अनि राजनीति कुरा जोडिँदछ अनि राजनीति जोडिएपछि व्यवस्थापन समितिलाई गाह्रो हुने अनि व्यवस्थापन र लोकलसित राजनीति कुरा नमिल्दा पञ्चायत व्यवस्थाकै विरोधी हो भन्ने किसिमको किसिमको सङ्केतहरू त्यो किसिमको मान्छेहरूले अगाडि बढाए त्यो सङ्केत अलिअलि हामी क्याम्पस पढ्दाखेरि पनि थियो र विवाह चाहिँ मेरो अब 41 सालमा भयो त्यो पनि एकदम एरेन्ज म्यारिज हो खोजेर मेरो मिसेसको नाम अब जानकी देउजा हो यो सेन्थिमी हो उहाँ पनि बिए तत्कालीन बेला नै बिए नै गरिसकेको म्याथमेटिक्समा पद्म कन्या क्याम्पसबाट उहाँ पनि अहिले पनि टिचिङ पेसामा हुनुहुन्छ छुट्टी मङ्गलमा बिए गर्दादेखि नै उहाँ हजुर दुवैजना शिक्षक पेसामा हुनुहुन्थ्यो सर होइन म चाहिँ शिक्षण पेसामा थिएँ उहाँ चाहिँ पछि मात्रै हो 50 सालतिर मात्रै शिक्षण पेसामा लाग्नु भनेपछि हजुरले शिक्षक पेसामा लाग्नु सँगसँगै विद्यार्थी बेलादेखि नै आफूलाई एउटा अलिकति राजनीतिकर्मीको रूपमा पनि अथवा चित्त नबुझेको कुरामा विरोध गर्दै सङ्घर्ष गर्दै आउनुभयो त्यसपछि जुन जवानीको अवस्थामा आफूले त्यसबाहेक शिक्षक पेसामा रहँदा बस्दाको कुरा जुन स्कुलहरूमा हुने क्रममा स्कुलको व्यवस्थापनमा सुधार्नुपर्ने कुराहरू आदि इत्यादि स्कुलको अवस्थाहरूलाई प्रत्येक स्कुलहरूलाई स्तरीय उन्नति गर्दै लग्नुभएको पनि अहिले अगाडि सुनियो यता महेन्द्र आदर्शको पनि निमाविबाट मावि भएको
सँगसँगै धापाखेल स्कुल पनि निमाबाट मावि हुँदै गएको, यसमा चाहिँ हजुरको मुख्य भूमिका र हजुरको अनुभव के छ? अनि यो राजनीति शब्द चाहिँ नि के हुँदो रहेछ भने, हाम्रो अब इमाडो नामै मटार, मटार चाहिँ तास मजाले खेल्ने काम नगर्ने, अनि तास खेलेर विरोध गर्ने, विरोध त गर्नु पऱ्यो, तास खेल्नु हुन्न, समाज बिग्रियो, त्यसले बच्चाहरूले शिक्षण अनि जेनेरेसन जान्छन् भन्ने हामीसित एउटा कुरा त्यो रह्यो। अनि अर्को अब जाँडको पनि त्यति नै चल्ने, बिगबिगी हुने, अब हाम्रो मटार भनेपछि त्यो किसिमको अथवा इमाडोल भनेपछि त्यो लाइनको भएको हुनाले त्यो गर्नु हुँदैन, त्यो खराब वस्तु हो। अनि अर्को के हुन्थ्यो भने, एउटा वर्ग थियो, अनि त्यो वर्गले जे गर्दा पनि ठिक हुने होइन, त्यो वर्गले अब सानो वर्गलाई काम मजाले लगाउने, पैसा नदिँदा पनि ठिक थियो, अब अरूको जग्गाहरू लुटेर लिँदाखेरि पनि ठिक थियो, जग्गाहरू कब्जा गर्दा पनि ठिक थियो, अनि त्यो किसिमको वातावरणलाई त्यसलाई चाहिँ यो अन्याय भयो, ठिक भएन भनेर हामीले त्यसको बिस्तारै विरोध गर्न थाल्यौँ, बिस्तारै विरोध गर्न थाल्यौँ सङ्गठित रूपमा। म क्याम्पसमा पनि यता सामान्यत लेफ्टसित जोडिएको, त्यसमा पनि अब विजय सङ्गठन पाँचौँ हुँदा पाँचौँसित हामी त्योसित सम्बन्धित थियौँ, त्यसमा म स्वपराकममा बसिसकेका थिएँ त्योमा हुँदाखेरि पनि। त्यो लाइनले गर्दाखेरि म मान्छेहरूले बिस्तारै के भने, यसले राजनीति गर्न थाल्यो, राजनीति गर्न थाल्यो भन्यो। त्यसपछि हामीले त्यो राजनीतिमा दुईवटा कुरा, त्यो एउटा विरोध गर्दै पनि गयौँ, र अर्को हामीले रचनामा त काम पनि के गर्दै गयौँ भने, बच्चा गरेर भेलाहरूलाई पढाउने, केटाकेटीहरूलाई पढाउने, आफू सिक्ने पनि, जस्तो मैले क्याम्पसमा म्याथमेटिक्स टिचर त्यो बेला पाइन्थेन, साइन्स टिचरहरू पाउँथेन, त्यस कारण मैले साइन्स म्याथ पनि अब त्यो हामीले त्यो देश विकास पुस्तकालय जुन भवन थान छ त्यहाँ सिकाउनु, निशुल्क सिकाउनु थाल्यौँ, निशुल्क सिकाउँदै हामीले अगाडि बढायौँ एउटा निशुल्क। अर्को कुरा, त्यहाँ हामीले बेला बेलामा अनि निर्माणको कामहरू भनेको बाटोहरू बनाउनुमा पनि हामीहरू अग्रसर भएर अगाडि बढ्ने, विशेष गरी हामी त्यो बेला पाँच नम्बरवटा भनौँ, इमाडोलको तत्कालीन बाटोहरू बनाउनु पनि अगाडि बढ्ने, र यतिसम्म गऱ्यौँ कि हामीले तत्कालीन बाटो बनाउने अगाडि बढाउनु। सिंहदरबार जलेको थियो 28 सालतिर, सिंहदरबार जलाए जस्तो लाग्छ मलाई, 28 त्यो सिंहदरबार जलेको, सिंहदरबार जलेको फलाम लगेर 70 लगेर हामीले 38 सालमा त्यो सिधा बनाएर गाउँ गाउँबाट नुन होइन भात केही पनि नखाइकन नुन पनि पैसा तिरेर त्यो पुल बनाएको थियौँ, त्यो पुल भत्काएर अहिले नयाँ पुल बन्यो। त्यसको नेतृत्व चाहिँ हाम्रो हरिप्रसाद पौडेलले गर्नुभएको थियो, उहाँ पछि अब राष्ट्रिय पञ्चायतको उसँग हुनुभयो, मन्दिर सदस्यमा हुनु पञ्चायत के अरे ज्ञानेन्द्रको कालमा। त्यसपछि आएर त्यतिसम्म त्यो हामी बाटो, हामी निर्माण काम पनि लाग्ने, उता विरोध पनि गर्ने, अर्को हामी अलिक चेतनामूलक काम पनि गर्थ्यौँ। चेतनामूलक काम चाहिँ जस्तो बेला बेला नाटक देखाउँथ्यौँ, यो चाहिँ मलाई लाग्छ धेरै ठाउँमा हामीले नाटकहरू देखाएको छौँ होइन, इमाडोलमा पनि धेरै नाटकहरू 4-5 वर्ष देखाउँथ्यौँ होइन, टिकात्रीमा पनि देखायौँ, त्यसपछि आएर सिटापाखामा पनि नाटकहरू देखायौँ, एउटा जनचेतनाहरू अब यो रक्सीहरू खराब छन् त्यसपछि आएर अनि पढ्नुपर्छ, त्यसै त्यो त्यो एउटा चेतनामूलक नाटकहरू हामीले अगाडि र खराब कुराको विरोध गर्नुपर्छ भनेर त्यो लाइनका हामीले वस्तुहरूले अगाडि बढाएको थियौँ, अगाडि बढाउँथ्यौँ हामीले त्यो बढाउँदा बढाउँदै। अनि मसित अनि मान्छेले के भने, त्यो पञ्चायत विरोधी भयो भनेर त्यहाँका ठुला ठुला जुन मान्ने गुन्ने मान्छेहरूले पञ्चायत विरोधी भयो भन्दै विरोध गर्दा विरोध गर्दै एक प्रकारले एउटा राजनीतिक लाइनको धार अथवा त्यो विरोध तत्कालीन बेला कामहरू भन्दा पनि त्यही कारणले गर्दा उनीहरूले एउटा चाहिँ पञ्चायतमा विरोध गरेका कारणले गर्दा पञ्चायती विरोधी हो भन्ने लाइनमा धेरै कुराहरू ठाउँमा जाने, धेरै ठाउँमा लैजाने, धेरै किसिमको कुराकानी गर्ने, दुःख दिने होइन, त्यो किसिमको समस्याहरू पैदा भएको थियो। त्यस कारण त्यसलाई हामीले चाहिँ पछि म्यानेज कसरी गऱ्यौँ भने, बच्चाहरूलाई हामीले पढाउनु पनि थाल्यौँ निशुल्क, भन्थामै हामीले भेला गरेर पढायौँ। हामीले त्यो बेला तत्कालीन बेलामा इमाडोलमा मात्रै होइन सिटुपाखामा पनि क्लब खोलेको थियौँ, त्यहाँ हामीले अलिकति पढाउने सिक्ने काम हुन्थ्यो, क्लबको माध्यमबाट पढाइ हुन्थ्यो, पढाइ हुन्थ्यो, र त्यो अनि राजनीतिक सचेत पनि केही हुन्थ्यो, सङ्गठित पनि गर्थ्यौँ। त्यस्तै गरेर चिङ्गा टिकाथलीमा थियो, चाँगाथलीमा थियो होइन, मैले ज्ञान प्रसाददेखि लिएर मैले नाम मैले बिर्सेँ, त्यहाँ सिटुपाखा युवा क्लब हो, त्यसपछि कृष्ण मन्दिरमा कृष्ण युवा क्लब हो, जहाँ चाहिँ हामी सङ्गठित पनि गर्थ्यौँ, र त्यो त्यो हाम्रो पकड बाटामा त्यो त्यसको विरुद्धमा हामीले के पनि गर्थ्यौँ भने सँगै अगाडि पनि गर्थ्यौँ। र हामीले ट्रायलकै रूपमा भने 43 सालमा पहिलोचोटि भएको आम निर्वाचनमा पनि जनपक्ष उम्मेदवार भनेर केही उठाएको थियौँ, यस स्ट्राटेजी चाहिँ हामीले गरेका थियौँ। र म तत्कालीन बेला शिक्षक सङ्गठनसित आबद्ध भएर र पार्टीसित केही जोडेर काम चाहिँ मैले गरिराखेको थिएँ। मुख्य चाहिँ हजुरले शिक्षक पेसा अवलम्बन गर्दा गर्दै समाजमा भएका नराम्रा कुराहरूलाई हटाउनको लागि त्यसलाई एउटा सुधार चेतनामूलक कार्यक्रमहरू चलाउनु भयो होइन सर? त्यसपछि धापाखेल जुन श्रीकृष्ण स्कुल पछि अरू कुनै स्कुलमा जानुभयो कि त्यसपछिको अनुभव? मैले धापाखेल हुँदैखेरि पनि मैले दुइटा स्कुलहरू पनि काम गरेँ, धापाखेल हुँदाखेरि मैले अरुणी स्कुल पनि 3 वर्ष जति काम गरेँ, त्यहाँ पनि मैले पढाएका विद्यार्थीहरू अथवा धापाखेलमै पनि पढाएका विद्यार्थीहरू पनि अब त्यो मिलिट्रीमै पुलिसमै पनि
मलाई लाग्छ अब डिआइजी राजु म जुन एकजना छ, अर्को उदय कार्की छ, अर्को के सम्झौँ के केसी छ, सबै मान्छेहरू एउटा त अरुणले त त्यो मुनलाइट के अरे म कलेजै चलाएर बस्नु भएको छ, विद्यार्थीहरू जुन जुन पढाए म त्यसमा जस्तो इमाडोलमै पढाएको विद्यार्थीहरू पनि गणेश केसीदेखि लिएर केदार केसी त्यसपछि आएर सहसचिव कि उपसचिव के भए त्यो खानेपानीको के अरे उसको शङ्कर कि खड्का होइन, त्यसपछि धेरै विद्यार्थीहरू त्यहाँ पनि भए, त्यसपछि जहाँ जहाँ पढाएको छ मलाई लाग्छ पढाएको विद्यार्थीहरू ठाउँमा डक्टर इन्जिनियरहरू अब धेरै जसो मैले पाइरहेको छु ठाउँमा र देशभन्दा नै विदेशहरूमा बढी गएको छ। त्यसपछि मैले के भने थापा खेलसित मेरो कुरा राजनीति कुराहरू अलिकति के विवादग्रस्त व्यवस्थापनसित पढाउन जाने जाने त्यो किसिमको हुँदै थियो। त्यहाँबाट मलाई थैब स्कुलको श्रीकृष्ण मावि थापा खेलमा चाहिँ नि बाटो अनि फुलचोकी मावि मावि थैबमा चाहिँ मलाई सर भएर त्यहाँ 43 सालमा आएर त्यहाँबाट म हेडमास्टर बने फुलचोकी मावि थैब मावि थैब 43 सालमा म 41 सालमा चाहिँ थाइ भएँ 41-7 थाइ भएँ 43 सालमा त्यहाँ म चाहिँ आएर तत्कालीन फुलचोकी माविको अवस्था कस्तो थियो सर हजुर जाँदाखेरि हेडमास्टर भएर जाँदाको अवस्था र पछि लामो समयसम्म हजुरले फुलचोकी माविमा बिताउनु भयो त्यहाँको बारेमा अलिकति बताइदिनुहोस् न। फुलचोकी मावि थैब भनेको ठाउँ अब तुलनात्मक रूपमा त्यस बेलामा पञ्चायत कालमा त्यो चाहिँ नि कालो धब्बा भएको गाविस भनेर भन्थे, पञ्चायत विरोधीको एक्टिभिटी भएको सबभन्दा बढी ठाउँ भनेको थैब हो, किनभने 5 र 6 विद्यार्थीको जुन सम्मेलन भयो पार्टीगत सम्मेलन भयो त्यो 36 सालभन्दा त्यही अगाडितिर सम्मेलन भएर 5 र 6 विद्यार्थीहरू छुट्टिएको 6 भनेको विद्यार्थी संगठन सम्मेलन भएर छुट्टिएको ठाउँ थैब स्कुलै हो, थैब स्कुलै त्यो मञ्च हो। त्यसमा पञ्चायतमा जहिले पनि पञ्चायत विरोधीको आँखाको दृष्टिकोणले एउटा जहिले पनि नकारात्मक हेर्ने दृष्टिकोण त्यो स्कुललाई एउटा थियो र म 43 सालमा हेडमास्टर जाँदाखेरिको अवस्था के थियो भने सरकारबाट खासै त्यति सपोर्ट नहुने, दरबन्दी अनुमति तुल नदिने एउटा त्यो समस्या थियो, दरबन्दी माविको एउटा मात्रै थियो, निमावि 1-2 थियो, प्राविको 4-5 मात्रै दरबन्दी थिएन। अर्को त्यो थैबभित्रै पनि एउटा राजनीतिक 43 सालमा केही विस्फोटन भएको थियो, चौहभित्रको राजनीतिमा केही त्यहाँभित्र विद्रोह भएको थियो, विद्रोह भएर केही मान्छेले चौहको राजनीति केही छोडेर को कारणले गर्दा तत्कालीन बेलाको भनौँ महेन्द्र श्रेष्ठ भनौँ त्यहाँ छोडेर टिचर हुनुहुन्थ्यो उहाँ छोडेर उहाँले पुग्दाखेरि के असर पऱ्यो भने त्यो एउटा लाइनको विद्यार्थीहरू झन्डै 4-5 सयजना विद्यार्थी थियो होला, हामी जाँदाखेरि झन्डै 2-3 सयजना विद्यार्थी छोडेर आउँथ्यो स्कुल गएर राजनीतिक कारणले गर्दा, मैले त्यस कारण मात्रै भनेको थिएँ भन्दाखेरि त्यो राजनीतिक कारणले गर्दा हामी जाँदाखेरि त्यहाँ 250 विद्यार्थी पनि करिब करिब मात्रै थियो, त्यो पनि बल्ल बल्ल रोकेर अरू 10 कक्षाको त अझ बढी 11 कक्षाको के अरे 9 कक्षाको अझ बढी जाने 50-60 जनामा 17-18 जना मात्रै 10 कक्षामा बाँकी रहने त्यो किसिमको राजनीति मु यता आन्तरिक रूपको पनि विवादको ठाउँ थियो त्यो, अर्को यता राजनीतिक सरकारीबाट राजनीतिक रूपमा एउटा कम्युनिटको विवाद थियो त्यो, र अर्को साधारण स्रोत पनि कति थियो नि एउटा हामी एउटा टोइलेटसम्म पनि थिएन अनि टोइलेट गर्न मान्छेले बाहिर नै त्यो सिस्नाघारीमा जानु पर्थ्यो र सरहरूलाई एउटा उपहार दिएको थियो के अरे प्लास्टिक पनि थियो त्यो बेला प्लास्टिक भन्दा उपहार नै चलाउँथ्यो कि बोर उपहार मोरा बोरा थियो बेला बेला घर वरिपरि घरबाट मान्छे सक्छ नि भनेर हेरेर जानु पर्थ्यो देखिन्थ्यो, त्यसरी बोरा थियो कक्षा रुम थिएन कक्षा रुममा पानी मजाले जान्थ्यो त्यसपछि माथि सबै चुहिन्थ्यो होइन, त्यसपछि आएर त्यो कक्षाभित्र जाने ठाउँमा पनि त्यत्तिकै हिलो र त्यत्तिकै ठाउँहरू थियो, र अर्को भनेको बस्ने पनि सफिसियन्ट कक्षा कोठा पनि थिएन, हामी इच्छाधीन विषयहरू पढाउनु पऱ्यो भने जति चाहिन्थ्यो त्यति कोठा थियो, इच्छाधीन कोठा पढाउनु पऱ्यो भने हामी अरू कोठाहरू खोज्नु पर्थ्यो, भर्याङमा राखेर अगाडि त्यो गाविस भवन पनि त्यो गाविस भवन खोलेर पढाउनु पर्ने स्थितिहरू थियो इच्छाधीन मिसनहरू पढ्दा, र म जाँदाखेरि त्यहाँको अर्को सामाजिक अवस्था त्यो थियो, अर्को त्यहाँको आर्थिक अवस्था कस्तो थियो भने सरहरूले 4 महिनासम्म तलब नखाएर बसिराखेको अवस्थाहरू थियो, तलब नपाएर तलबै नपाएर त्यो बेला के भने स्कुलबाट पनि उठाउनु पर्थ्यो के तलब विद्यार्थीले दिनु पर्थ्यो, माध्यमिकको 100% आउँथेन, निमाविको केही पैसा होइन 75% मात्रै उसले दिन्थ्यो, 25% स्कुलले दिनु पर्थ्यो, माध्यमिकको 50% तलब सरकारले दिन्थ्यो, 50% विद्यार्थीबाट उठाउनु पर्थ्यो, त्यो नउठाएको कारणले 4 महिनाको तलब त्यहाँ थिएन, त्यहाँ सामाजिक दृष्टिकोणले पनि एकदमै अप्ठ्यारो थियो राजनीतिक ब्यालेन्स गर्नुपर्ने, अर्को सरकारको पनि नेगेटिभ दृष्टिकोण थियो नकारात्मक दृष्टिकोण थियो माथिबाट हेर्ने, अर्को लोकलले त्यो विस्फोट दिन्थ्यो, आर्थिक अवस्था त्यस्तो थियो, त्यसमा एकदम जर्जर अवस्था थियो, र फेरि मेरो आफ्नै लाइन पनि फेरि नमिल्ने थियो, तत्कालीन त्यहाँको व्यवस्थापन समिति भनेको दिलबहादुर श्रेष्ठ हो, उहाँहरू 54 सिटको नजिक हो पोलिटिकल्ली, म त्यसको होइन मालेसितको नजिक हो भूमिगत पनि,
तर उहाँले त्यो हुँदाहुँदै पनि त्यो त्यो इम्प्याक्ट रूपमा वर्ग सङ्घर्षको रूपमा त्यहाँ गएर त्यो काम गऱ्यो, त्यो पनि एउटा कन्ट्रडिक्सन अझै थियो, तर त्यो खास त्यस्तो सो भएन। त्यसले त्यो चुनौतीका बावजुद पनि हजुरले त्यस स्कुललाई, फुलचोकी माविलाई तत्कालीन समयदेखि अहिलेको अवस्थामा हेर्दाखेरि निकै सुध्रिएको र हरेक हिसाबले भौतिकदेखि लिएर त्यहाँको पढाइको लेभल एकदमै राम्रो भएको देखिन्छ र सुनिन्छ। यसमा हजुरको मुख्य योगदान, हजुरले गर्नुभएको भूमिकाहरू चाहिँ के थियो सर? मुख्य मलाई त्यो उत्प्रेरणा दिने त्यहाँ चाहिँ के भयो भने, म हेडमास्टर बनेर गइसकेपछि मलाई दिलबहादुर दाई नै भन्छु मैले, उहाँले त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो, बुद्धिबाद दाई हुनुहुन्थ्यो, उहाँले मलाई एउटा कुरा के सोध भन्नु भने, तपाईँ स्कुललाई सुत्नुभन्दा अगाडि यसरी सम्झेर मात्रै सुत्नुहोस् भन्ने एउटा उहाँले त्यो भन्नुभयो। त्यो मेरो लागि अत्यन्तै महत्त्वपूर्ण विषय भयो, किनभने मैले स्कुल सुत्नुभन्दा अगाडि सबै त्यसका राम्रा नराम्रा सबै पछि प्लानिङहरू सोचेर केही प्लानिङ गर्न सकिन्छ कि भनेर म सोध्थेँ। अर्को मलाई त्यही बेला मेरो एउटा दाई विमल दाई हुनुहुन्छ, उहाँले पनि के भन्नुभयो भने, त हेडमास्टर बनेर बधाइदिँदाखेरि अब हेडमास्टर भएपछि दुइटा कुरा हुन्छ, मुखले मात्रै होइन नाकले पनि पानी खानुपर्छ भन्नुभएको थियो। यथार्थ कुरा त्यो होइन, पछि मैले बुझेँ, नाकले पानी खानुपर्छ भने अब मुखले र माग्ले अनि चित्त नबुझ्दा पनि कतिपय कुरा निर्णय मान्नुपर्ने, अगाडि बढ्नु पनि स्वीकार पर्ने अवस्थाहरू हुनुहुन्छ त्यो हेडमास्टरको रोल कि पोस्टमा बसेपछि। त्यो मलाई दुइटा फर्मुला चाहिँ के भने, मेरो लागि त्यो स्कुलको एउटा इनर्सियल ऊर्जा भयो। म प्रत्येक दिन स्कुललाई खाना खाएर सुत्नुभन्दा अगाडि म अरू केही सम्झिन्थेँ, छोराछोरी बच्चा घर परिवार केही सम्झिन्थेँ, तर स्कुल जाने सम्झिन्थेँ, कसरी त्यसलाई कहाँबाट के चाहिँ गलत भयो भनेर मलाई लाग्थ्यो। र मैले त्यो स्कुललाई के सोचेँ भने, म एउटा राजनीति पार्टीको हुँदाहुँदै पनि मलाई के सजिलो भने, मैले सबै राजनीति पार्टीको प्लेटफर्म बन्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले त्यो बेला तत्कालीन बेलामा पञ्चायतकै मान्छेका मान्छेले पनि व्यवस्थापनका सदस्यहरू आएर बन राखेँ मैले, अनि पार्टीगरमा पनि ज जति पार्टी छन्, काङ्ग्रेसदेखि लिएर अनि कम्युनिस्टदेखि लिएर सबै कम्युनिस्टको धार जति छुट्टै धारहरूदेखि लिएर सबै मान्छे राखेर बनाउनुपर्छ भनेर मैले उहाँसित त्यही एप्रोच गरेँ। एकलौटो तरिकाले यो सङ्गठन, यो चाहिँ नि स्कुल चल्दैन, स्कुल भनेको कमन प्लेटफर्म हो, स्कुल भनेको समाजको सबै मान्छेहरू सहभागी हुने स्थान हुनुपर्छ भन्ने मान्यता हो। पञ्चायतै कालको त एउटा मात्रै भन्नु स्मरण चिरिस भने, पञ्चायत कालमा पञ्चायतको विरोधमा तत्कालीन बेलामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एउटा मात्रै थियो, त्यो 36 सालमा स्थापना भएको थियो, अहिले जस्तो धेरै शिक्षकहरूको सङ्गठन थिएन। त्यहाँ सबै पार्टीका मान्छेहरू त्यही एउटा राष्ट्रिय नेपाल शिक्षक सङ्गठनमा सम्मिलित हुन्थे। त्यो सम्मिलित सङ्गठनले 36 सालको आन्दोलनमा सबै आन्दोलन ब्याक गइसकेको थियो त्यो चैत महिनामा, र उसले 12 गते 13 गते चैतको चाहिँ देशव्यापी रूपमा के गर्नुपर्छ, शिक्षकहरूले आन्दोलन गर्नुपर्छ, बन्द गर्नुपर्छ विद्यालय भने, त्यो भनेर हामीले फुलचोकी विद्यालय बन्द गऱ्यौँ। त्यो भ्यालीभित्र एउटा मात्रै स्कुल परेछ, त्यसपछि मलाई सिडिओदेखि लिएर स्कुलको व्यवस्थापनदेखि लिएर सबै प्रष्टीकरण सोध्या सोधै थियो तत्कालीन मलाई कारवाही, म हामीलाई कारवाही र स्कुललाई कारवाही गर्न एकदम तयार थिएँ, सबै टिचरहरूलाई कारवाही गर्न एकदम तयार थिएँ, र मेरो त इभेन्ट पनि पाहाडमा सौदा गरिसकेको थियो होइन, र सबै सौदा गर्न तयार भएको अवस्थाहरू कालेश्वरको सौदा गरेको थियो मैले, त्यही केस हो होइन। त्यसपछि आएर त्यस्तो किसिमको राजनीतिक मुभमेन्टमा सबै त्यहाँ मान्छेहरूले साथी साथ दिएपछि मलाई प्रष्टीकरण सोद्धा सोध्दै मलाई अनुभव भएको छ, मलाई गृह मन्त्रालयको मान्छेले स्कुलमै गरेर प्रष्टीकरण तपाईँले किन बन्द गर्नुहोला भन्नुहोस्, तपाईँले बन्द गर्नु मिल्छ स्कुल चाहिँ बन्द नगर्न चाहिँ हामी सरकारले यो आदेश गर्दा गर्दै एकदम पिक आउनु पऱ्यो। त्यही बेला पाटनमा ठ्याक्कै 24 गते गोली चल्यो र आन्दोलन एकदमै माथि गइसकेपछि त्यो मलाई प्रष्टीकरण सोधेर मान्छे पनि गए, सबै मान्छे गएपछि प्रष्टीकरण सोध्ने चलन पनि गयो, त्यसपछि 27 जति त्यो घोषणा घोषणा भइ नै हाल्यो। त्यो चाहिँ मेरो लागि एकदम चिरस्मरणीय जस्तो त्यो काल चाहिँ मैले कहिले पनि प्रष्टीकरण दिँदा दिँदैको तत्कालीन बेलामा त्यहाँ चाहिँ नि त्यति अप्ठ्यारो स्थिति, यदि प्रष्टीकरण नसुनेको त्यो स्कुलको टिचरहरू पनि मलाई लाग्छ थाई टिचरहरू कहाँ कहाँ पुग्थे, अस्थायी शिक्षकहरू पनि त्यसै पनि जागि जान्थ्यो, सबैको जान्थ्यो, र मलाई गभर्मेन्टले नै चुनौती नै भनेको थियो, यो चाहिँ मैले हामीले बन्द गर्दा चाहिँ बन्द गर्ने भनेर थ्रेटिनसहित सोधेका क्वेसनहरू मेरो त्यो अहिले पनि कतिपय डकुमेन्ट रेडी छ, त्यो किसिमको अनुभव भइरहेको छ। त्यसमा राजनीति भनेको च्यालेन्ज हो, विश्वास हो। त्यसपछि मलाई के सजिलो भयो भने, 36 सालमा बहुदल आइसकेपछि त स्कुललाई गर्न झन् इजी भयो, किनभने यो मान्छे एउटा यो छ भने चाहिँ राइट कुरा, त्यसपछि दरबन्दीहरूलाई जाने, अरू सङ्घ संस्थाहरूले पनि यसलाई सहयोग गर्ने, अरू राजनीतिक पार्टीहरूले पनि सबैले यसले कमन प्लेटफर्म हो, किनभने स्कुल भनेको मैले कसैलाई पनि कुनै पनि समुदायलाई भन्दा पनि मोस्टली कुनै पनि पार्टीलाई लोकल स्थानीय पार्टीहरूलाई निषेध गर्नुहुन्न, सबै मान्छेले समेट्नुपर्छ भन्ने मेरो मेजरली थ्योरी। त्यहाँको मान्छेहरू पनि पहिला त शिक्षा प्रेम, जस्तो गाविस अध्यक्ष बुद्धिबहादुर श्रेष्ठ हो, उहाँले त्यो स्कुललाई गाविसको भवनसहितै हस्तान्तरण गरिदियो कि त्यहाँ चाहिँ गाई छैन, अहिले मान्छे मलाई जग्गा चाहियो भनेर स्थानीय निकाय र स्कुलको बिचमा कति फाइट छ, दिन्न लिन्छु भनेर, त्यो बेला उहाँले स्कुलको भवन चाहिँ दियो होइन, त्यो भवन थियो।
तत्कालीन बेलामा अब अर्को एउटा महेन्द्र श्रेष्ठ पछि स्कुलबाट गइसकेपछि तलको 14 रोपनी जग्गा उहाँले स्कुललाई ह्यान्डओभर गरिदिनुभयो। त्यो बेला अब त्यहाँ चियानको डाँडो भन्ने नाम कल्याण त्यहाँ अब नेहार कल्चर भएको हुनाले विभिन्नहरूको गुठीको देउताहरूको विभिन्न त्यो ठाउँ भएको ठाउँ जग्गा 14 रोपनी जग्गा फेरि अग्लो हुन्छ एकदम। त्यहाँ अझ इभन देन मान्छे अब कसले समाज आएको त त्यहाँ मान्छे नै गाड्ने चलन होइन कसैहरू ती माटो लाने चलन त्यस्तो त्यो जग्गा थियो। त्यसलाई अब अधिग्रहण गर्नुपर्ने स्थिति अत्यन्तै थियो र जो सम्पन्न मान्छे थियो सम्पन्नकै मान्छेहरूले जग्गा मेचेको थियो र सीमाङ्कन गर्ने भनेर हामीलाई त्यो चाहिँ अब एकदम अर्को त्यो